एमसीसी पास हुने नहुने भन्ने कुरा मलाई लाग्छ यहाँका पार्टीहरूका मान्छेहरूको अथवा पार्टीहरूको भूमिका भन्दा यिनको भूमिकाले चाहिँ यसमा निर्णायक चाहिँ काम गर्दैन। मलाई त्यस्तो लाग्दैन। अन्तर्राष्ट्रिय जो शक्ति सङ्घर्ष सुरु भयो नि अब नेपालको बुढाइन्दीमा त्यसले पार्ने असरले चाहिँ यहाँ काम गर्छ र अब एमसीसी पारित हुन्छ भन्ने कुरामा मलाई अलि बढी नै शङ्का छ। पछिल्लो कालमा अलिकति बढी शङ्का छ। पछिल्लो गतिविधि हेर्दा किन भन्छ भने यो अस्ति भर्खरै कान्तिपुरमा एउटा चाहिँ अमेरिकनहरूको एउटा चिठी आयो नि, चीनसँग सुपुर्दकी सन्धि गर्ने भनेर गरिसकेको सहमतिलाई एउटा चाहिँ के अरे चाहिँ तपाईँको एउटा अमेरिकाको कुनै मन्त्रालयको एउटा मामूली डिपार्टमेन्टको सदस्यले पठाएको पत्रको आधारमा उनले सुपुर्दकी सन्धि रद्द गरे। अब सीलाई त त्यो कुरो त थाहा थियो हैन। आकस्मिक ढङ्गले रद्द गर्दाखेरि 2 दिन अगाडि मात्रै उनी आउनु 2 दिन अगाडि मात्रै रद्द गरे भइसकेको सहमति। अब एउटा त्यो रद्द गरेका थिए। अर्को कुरो अब हामीलाई यहाँ थाहा भएन, गुप्त ढङ्गले गरे, तर चिनीहरूलाई त थाहा थियो नि त एमसीसी मार्फत चाहिँ चीन नेपालभित्र आउँदैछ भने हो। यिनी सबै चिजलाई हेरेर नै सीले चाहिँ तपाईँको हड्डी चाहिँ बाँकी नराख्ने भन्ने जो धम्की दिए भन्छ नि, ओलीहरूलाई जो धम्की दिए नि, अब यो सबै स्पष्ट छ। र अस्ति आएको कान्तिपुरमा जो आयो नि पत्र, त्यो पत्र सार्वजनिक यो बेलामा भयो नि, हामीले बुझ्ने महत्त्व त्यसको हो। किनभने चाहिँ एमसीसी चर्केको बेलामा त्यो अमेरिकनहरूले चीनसँग हुन लागेको सन्धि रोक्नुको निम्ति पठाएको जो पत्र जो बाहिर आयो नि, यसले पनि के प्रश्न सन्देश दिन्छ त भन्छ भने चिनियाहरूले अब अहिलेका यिनी दलालहरू पुरै सिआइएको मिसनमा काम गरिरहेछन् भन्ने कुरा उनले इन्डिकेट गरिरहेछन्। एमसीसी उनीहरूको सैन्य रणनीतिकै एउटा हिस्सा हो भन्ने कुरा उनको चाहिँ थुप्रै दस्तावेजहरूले चाहिँ स्पष्ट रूपमा किटान गरेको छ। मैले हिजो मात्रै अमेरिकाको नेसनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ रिपोर्ट हेरेँ हैन। उनको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2017मा 2.5 वर्ष अगाडि प्रकाशित भएको एउटा दस्तावेज मैले हेरेँ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति हाम्रो मिलिटरी रणनीतिको सुरक्षा रणनीतिको चाहिँ तपाईँको क्षेत्रीय रणनीति हो, अथवा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा जो एसिया प्रशान्त क्षेत्र छ यो क्षेत्रभित्र अमेरिकनहरूको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति इन्डो पेसिफिक रणनीति सङ्गठित गरियो, उनको त्यो सुरक्षा दस्तावेजले भन्छ। र अब त्यो दस्तावेजले के पनि भन्छ, त्यहाँ भन्छ भने के पनि लेखेको छ भन्छ भने एमसीसी अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई हैन अथवा राष्ट्रिय सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति विकसित गरिएको हैन तपाईको आर्थिक कूटनीति हो भन्छ। अथवा अब त्यो पनि उनको के अरे सुरक्षा रणनीतिको एउटा कूटनीति भयो, आर्थिक कूटनीति भयो। भन्नुको मतलब उनले भन्न खोजेको मानिसहरूलाई केही देशहरूलाई चाहिँ आर्थिक प्रलोभनमा लालच देखाएर हैन उनले आफ्नो चाहिँ फौजी रणनीति चाहिँ हासिल गर्ने, फौजी चाहिँ रणनीति चाहिँ अगाडि बढाउने हिसाबले एमसीसी अगाडि बढाइएको भनेर उनको दस्तावेजमा लेखेको छ। र एमसीसीलाई तपाईको आर्थिक कूटनीति फौजी रणनीतिको आर्थिक कूटनीति भनेर प्रश्न भनेको छ। दोस्रो कुरा, अब तेस्रो कुरा अमेरिकाका मन्त्रीहरूदेखि जस्तो नेपाल आएका मन्त्री अथवा चाहिँ भियतनाममा गएर पनि बोले हैन 1919मा गएर चाहिँ 2019 भियतनाममा पनि बोले। अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो कि एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा चाहिँ यहाँ आएको हो भनेर उनले स्पष्ट बोलेका छन्। तेस्रो कुरा। चौथो कुरा, अब यहाँ यिनको सम्झौताले के भन्छ भने यो सम्झौता अगाडि बढेपछि सबै एमसीसीको कानुन चाहिँ लागू हुन्छ भन्छ, नियमहरू लागू हुन्छ भन्छ। अब त्यो एमसीसी एक्ट 2003 एमसीसीको जो कानुन 2003मा पारित भएको छ हैन 17 वर्ष अगाडि, त्यसको 611 सेक्सन 611 को 1 नम्बर चाहिँ बुदाको तपाईको अर्को उपबुदामा के भन्छ भने जुन देशमा एमसीसीको यो अनुदान दिइन्छ त्यो देशमा अमेरिकाको राष्ट्रिय स्वार्थमा गत्यावरोध अथवा विरोधाभास आयो भने अथवा उनले जो चाहिँ सैन्य रणनीति अगाडि बढाइरहेछन् नि त्यो प्राप्त हुन सक्ने सम्भावना देखिएन भने यो सम्झौता जुनसुकै बेला पनि खारेज हुन सक्छ भनेर उनीहरूले भन्छ हैन, उनीहरूले भन्छ। र पाँचौं कुरा, एमसीसीको अहिलेको सिइओ वर्तमान सिइओले स्पष्ट रूपमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति बीआरआईको काउन्टरमा चाहिँ विकास गरिएको हो अथवा चीनको बीआरआईलाई अगाडि बढ्न नदिनुको निम्ति रोक्नुको निम्ति यो विकास गरिएको हो भनेर अहिलेको सिइओले स्पष्ट रूपमा एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको छ। माने यो सबै कुराले एमसीसी र इन्डो पेसिफिक चाहिँ तपाईको रणनीति फरक हो भन्ने कुरा कहाँ देखाउँछ?
हैन। जबकि उनीहरूको आधिकारिक अमेरिकाको केन्द्रीय सरकारले हैन जो सुरक्षा रणनीति भनेर दस्तावेज ल्याएको छ त्यसले नै उनको फौजी रणनीतिको आर्थिक कूटनीति हो एमसीसी भनेर जब किटानै गरेको छ दस्तावेजमा भनेपछि यो कसरी विकासको प्याकेज हो? यो त पैसाको प्रलोभन मात्रै हो हैन। जस्तो पैसाको लालच देखाउने एजेन्टहरूलाई पैसा खुवाउने त्यो देशभित्र घुस्ने र चाहिँ आफ्नो सैन्य चाहिँ एउटा चाहिँ योजना चाहिँ लागू गर्ने हिसाबले आएको हुनाले अब यो एमसीसी र इन्डो पेसिफिक रणनीतिलाई अलग हुन् भन्ने हिसाबले जो प्रस्तुत गर्न खोजिरहेछन् नि यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै सीआई र रबाट परिचालित मान्छेहरू हुन्। यसमा भ्रम पर्नु हुँदैन र हामीले यस दुईटै फरक किसिमले हेऱ्यौँ भने हामी फस्छौँ। र त्यसमा पनि थप मेरो कुरा के छ भन्छ भने नेपालको भू राजनीतिले अहिलेको भू राजनीतिले जुन भू राजनीतिभित्र स्पष्ट रूपमा संसारका सबै शक्ति राष्ट्रहरूको एउटा स्वार्थ चाहिँ तपाईँको उग्र भएर गएछ। यहाँ आउने कुनै पनि विदेशी परियोजना प्रोजेक्टहरूलाई हामीले चाहिँ उनको रणनीतिभन्दा बेग्लै हेऱ्यौँ भने हामी फस्छौँ। आर्थिक रूपमा मात्रै हामीले हेर्न हुँदैन अनि कुनै पनि कोणबाट होला कुनै चाहिँ त्यस्तो खालको जस्तो उनका शर्तहरू छैनन्, उनका नियम कानुन मान्नुपर्ने बाध्यता छैन अथवा चाहिँ हामी कहाँ आएर उनीहरूले समानान्तर सत्ता बनाउनु कोसिस गरेका छैनन् भने त्यो छुट्टै कुरा हो। त्यो व्यापारिक स्वार्थ मात्रै हुनसक्छ, त्यो सबैको हुन्छ। जस्तो इन्डो पेसिफिकलाई त उनीहरूले घोषित रूपमै यो चाहिँ चीनको बीआरआईको विरुद्धमा चाहिँ अगाडि बढाइएको भनेको हुनाले चीनसँग चाहिँ देखिनुपर्छ भनेर मात्रै आइपिएस गलत हो भने लेख्या उनीहरूले हैन। अब आइपिएसबाट चाहिँ एमसीसी अलग हो भनेर पारित गरिदिइसकेपछि त त्यो विरोधको त अर्थ भएन नि त हैन। विरोधका बावजुद अमेरिकनहरूले चाहिँ तपाईँको एमसीसी मार्फत आफ्नो फौजी रणनीति अगाडि बढाउन त पाए हो। त्यो वातावरण बनाउनको निम्ति यिनीहरू गरिरहेछन्। त्यो चाहिँ त्यहाँभित्र जो विरोध भइरहेछ नि त्यसमा आँखामा छारो हाल्ने कुरा मात्रै हो। सङ्कल्प प्रस्ताव चाहिँ सम्झौताकारी पक्षले मान्छ, यिनको संसदको चाहिँ प्रस्ताव पारित भएको प्रस्ताव चाहिँ तपाईँको विदेशीले मान्छ हैन। इराकमा मान्यो, अमेरिकाले मान्यो। त्यसकारणले यो चाहिँ तपाईँको अमेरिकनको हातमा बुझाउने जालसाजीको रूपमा यिनको रिपोर्ट आएको छ। एमसीसी र इन्डो पेसिफिकमा कुनै पनि भिन्नता छैन। एउटा आर्थिक चेहरामा आएको छ, विकासको चाहिँ चेहरामा आएको छ, अर्काले सिधै चाहिँ यो फौजी चेहरामा प्रस्तुत भएको छ। फरक त्यति मात्रै हो। नेपालको भू राजनीतिले के भन्छ भने हामी चाहिँ मात्रै सङ्कटमा चाहिँ फस्दै जाने, देश मात्रै फस्ने, यिनी सधैँभरि उन्मुक्त भइराख्ने कुरो हुँदैन। किन भन्छ भने अब यो सङ्कट चाहिँ एकदम गहिरो चरम नहुँदासम्म यिनले आफ्नो मुकुण्ड लुगाएर चाहिँ जोगिन सफल भए हैन। जोगिन मतलब जब वार पारको स्थिति आउँछ नि त, जस्तो कुनै पनि लडाइँ के हुन्छ भन्छ भने एउटा पोइन्टमा गएर त त्यो वार पार हुन्छ, वार पारको अवस्थामा जान्छ। अब त्यो बेला यिनीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। यिनीहरू पनि लुकेर बस्न सक्ने स्थिति हुँदैन। अहिले यिनलाई भएको त्यति हो। यिनले चाहिँ 30औं वर्षदेखि एनजिओको नामै पालेर राखे नि, त्यसको चाहिँ प्रतिफल त उनले खोज्नु भयो नि आज। किन यो त सबै पश्चिमाहरूको चाहिँ तपाईँको जासुसहरूको ज्ञान हो। जति पनि एनजिओ भनी छन् त्यो त सबै पश्चिमाहरूको काम गर्ने चाहिँ जासुसहरू हुन् तिनी। अब त्यो लगानीदेखि लिएर तपाईँको आफूलाई अनुकूल नहुने मान्छेहरू यति मारे यिनले हैन। मदन भण्डारी मारे, वीरेन्द्र मारे हैन। 10 वर्ष त्यत्रो युद्ध गराएर चाहिँ 17,000 नेपाली मारे। यो सबै काममा त यिनीहरू प्रयोग भएका छन् हैन। यो सबै काम गराएर अनि सारा नेपालीलाई देशबाट लखेटेर देश खाली गराएर अनि यो परेड खेल्नको निम्ति यिनलाई अगाडि सारेको अहिले निर्णायक अवस्थामा। त्यसकारणले एमसीसी भनेको पश्चिमाहरूको खास गरी अमेरिकाको निर्णायक एउटा चाहिँ शक्ति अवस्था हो भनेर बुझ्नुपर्छ। हो, एकदम निर्णायक। ऊ चाहिँ अन्तिम अवस्थामा छ अहिले। अमेरिकन मात्रै हैन, त्यसमा त सिङ्गो पश्चिमा पनि छ, इन्डियन पनि छ। जस्तो पश्चिमा मैले किन युरोपियनहरूलाई मैले किन भनेको भन्छ भने त्यो एमसीसी भित्र चाहिँ तपाईँको एडिबी एसियाली विकास ब्याङ्क पनि सामेल छ। त्यो कोणबाट चाहिँ जापान पनि यसमा संलग्न छ। किन एडिबीको चाहिँ मुख्य लगानीकर्ता त जापान हो हैन। बेलायतको डिएफआइडी छ जो सबभन्दा ठुलो आइएनजिओ हो बेलायतको, डिएफआइडी छ। त्यसपछि अमेरिकाको युएसएड छ हैन। यो सबै संस्थाहरू छन् र उनीहरूले फ्रन्टमा अमेरिका आएको। किन भन्छ भने यो विश्वको यो लडाइँमा कस्तो देखिन्छ भन्छ भने नीतिगत रूपमा अथवा चाहिँ सैद्धान्तिक रूपमा तपाईँको युरोपियनहरूले काम गर्ने हैन। अलिकति राजनीतिक र फौजी चाहिँ तपाईँको रूपमा त्यसलाई लागू गर्नु पर्यो भने फ्रन्टमा अमेरिका देखिने। यिनले त्यो ढङ्गले पहिलेदेखि काम गर्दै आएका छन्। अब भएको त्यही मात्र म अलिक बढी नै अमेरिकाले जोड गर्नु भनेको यो जुन 18-20 वर्षमा नेपालमा एनजिओ आइएनजिओ अथवा विभिन्न प्रोजेक्ट मार्फत जुन खालको लगानी गरे, यदि एमसीसी पास नगर्ने हो भने उनीहरूको लगानी बालुवामा पानी हाले बराबर हुने भयो। त्यसकारणले जस्तो यो पहिले चाहिँ के अरे
यो संविधान जारी गर्दाखेरि पनि युरोपियनले त खुलेरै भने नि यत्रो हामीले लगानी गऱ्यौँ, यत्रो चाहिँ बालुवामा पानी हाले जस्तो होइन, के अरे चाहिँ उनले भनेका धेरै चिज भएनन् नि, जस्तो आत्मनिर्णयको अधिकार, बहुराष्ट्रिय राज्य, उनका त धेरै जातीय राज्य, धेरै एजेन्डाहरू थिए। उनीहरू टाउकामा हात राख्दै चाहिँ यहाँ घर घर ढोका ढोकामा झारे, गुनासो गर्दै हिँडे। अब त्यो उनीहरूले भोलि त्यो अवस्था आउँछ, अहिले त्यो अवस्था आउँछ। किन भन्छ भने मैले भने नि, यसको निम्ति अहिले पैसा बाँडेको मात्रै होइन, हामीले त्यति मात्रै बुझ्नु। एमसिसी भनेर जो यो त क्लाइमेक्स हो, उनले आफ्नो निष्कर्षलाई अहिलेसम्म गरेको लगानी र अहिलेसम्म अगाडि बढाएको योजनालाई यिनले त टुङ्गोमा पुर्याउनु खोजे मात्रै हो। एमसिसीको नामबाट यिनले चाहिँ टुङ्गोमा पुर्याउनु खोजे हो। त यो प्रक्रिया त मैले भने नि, एनजिओकरणदेखि लिएर यहाँभित्र भएका ठुल्ठुला हत्याकाण्डहरू, यो अर्थतन्त्रको चाहिँ तबाही बर्बादी, नेपालीहरूलाई देशबाट निकाल्ने यो प्रक्रिया, देश खाली गर्ने प्रक्रिया, नागरिकता ऐनको नाममा विदेशी भर्ने प्रक्रिया, यो सारा चिज त हुँदै आएको थियो नि त। यो सबै चिज चाहिँ तपाईँको एकदम शून्य बनाएर उनको प्रतिरोध हुन सक्ने सबै बाटाहरू बन्द गरिकन अहिले ठ्याक्कै यिनी अपराधीहरूलाई प्रयोग गरिकन उनले हान्न खोजेको हो, अमेरिकनहरूले हान्न खोजेको हो। र यसमा चाहिँ अब सबैभन्दा ठुलो इन्ट्रेस्ट अमेरिकनको हो, त्यसमा सत्यता छ। किन भन्छ भने सबभन्दा चर्को लडाइँ त उसैको छ नि त, चिनसँग होइन। चिन र रुससँग चाहिँ अब उसले त आफूलाई सुपर पावर भन्छ, लडाइँ त उसको छ होइन, उसकै नेतृत्वमा युरोपियनहरूले काम गरिरहेछ। तर अब अमेरिकन मात्रै छैन, युरोपियनहरू पनि संलग्नताको हिसाबले। किन भन्छ भने अब त्यो संलग्नता उनको किन छ त भन्छ भने अहिलेसम्मको विश्व राजनीतिमा शक्तिको हिसाबले, सभ्यता र संस्कृतिको हिसाबले अथवा चाहिँ आर्थिक हिसाबले त पश्चिमाहरूको वर्चस्व छ विश्वभरि। अहिले पनि विश्वको राजनीतिलाई ह्यान्डल त पश्चिमाले गरिरहेछ। अब त्यो चाहिँ तपाईँको खत्म हुने दिन होइन, अमेरिकाको हात मात्रै बाँचिँदैन कि युरोपियनको हात पनि बाँचिन्छ। र यो सबै चिज पूर्वले लिन्छ, एसियाले लिन्छ। त्यस कारण यसलाई रोक्नुको निम्ति युरोपियन अमेरिकनहरू एक ठाउँमा छन्। त्यो फ्रन्टमा मात्रै बढी स्वार्थ अमेरिकाको देखिएको हो। अब यो नितान्त अमेरिकाको एक्लो प्रयास हो भन्ने चाहिँ गलत ढङ्गले चाहिँ बुझ्नु पनि हुँदैन। अहिले अब यो नेपालको राष्ट्रिय राजनीति निकै नै निर्णायक मोडमा पुगेको छ। एमसिसी प्रोग्राम भनेको चाइनालाई रोक्ने, BRI रणनीतिलाई रोक्ने भन्ने कुरा चाहिँ स्पष्ट नै छ। यदि एमसिसी पास भइहाल्यो भने आम जनता, नेपाली जनतालाई निकै चासोको विषय बनेको भनेको चाइनाले कस्तो खालको कदम चाल्ला? होइन, अब यस्तो हो, चाइना मैले भने नि नेपालको भू राजनीतिलाई हामीले कसरी बुझ्ने हो भन्छ भने जस्तो अहिले बाहिर देखिँदाखेरि एकातिर चीन, अर्कोतिर अमेरिका। हजुर, विश्वको लडाइँ त यो दुईवटा पोलबाट चलिरहेछ होइन। अब अमेरिकाको नेतृत्वको वरिपरि युरोपियनहरू छन् होइन। अब चाहिँ तपाईँको चिनको चाहिँ तपाईँको ध्रुवको वरिपरि रसिया, इरान, उत्तर कोरिया लगायतका थुप्रै देशहरू छन्। अब यो नेपालको भू राजनीति तपाईँको जटिल किन भयो, डरलाग्दो किन भयो त भन्छ भने अब पश्चिमाहरूको निम्ति अब चिनलाई चाहिँ खतम नगरिकन, पछाडि नधकिलिकन उनको वर्चस्व अब सधैँको निम्ति घुम्ने खतरा आयो। अब त्यो काम गर्नुको निम्ति नेपालभन्दा उपयुक्त अन्तर्राष्ट्रिय जमिन अर्को छैन। किन भन्छ भने उनीहरूको मुख्य चाहिँ तपाईँको उद्देश्य तिब्बत विभाजन गर्ने हो होइन। तिब्बत कब्जा भयो भने चिन चाहिँ तपाईँको खत्तम हुन्छ, पुरै चाहिँ पछि हट्नुपर्छ। किन स्रोत साधनको हिसाबले पनि तिब्बत संसारको चाहिँ तपाईँको अथाह भण्डार हो, अहिले पनि अथाह भण्डार हो। र सामरिक हिसाबले पनि सायद मानव बस्ती भएको सबभन्दा अग्लो पठार हो तिब्बत। संसारको चाहिँ पृथ्वीकै सबभन्दा अग्लो पठार पनि हो। अब त्यहाँबाट संसारलाई पुरै चाहिँ निगरानी गर्न सकिन्छ। अब यो महत्त्व उनले देखा हुनाले अब दलाई लामा उनको हातमा छ। नेपालभित्र चाहिँ हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू छन् र अब तिब्बतभित्र प्रवेश गर्ने, आवतजावत गर्ने नाकाहरू भएको एकमात्र देश नेपाल हो। अन्तबाट यो भूगोल, यो यति सजिलो भूगोल उपलब्ध छैन। त्यो कारणले उनले चिनलाई समाप्त पार्नुको निम्ति नेपाल छानेको हो। अब त्यस कारणले अब यहाँ के आयो भन्छ भने अब पश्चिमाहरूको यो डिजाइनलाई छुट दिने, अनुमति दिने चिन सिद्धिन्छ। त्यो त उनीहरूले बुझेका छ होइन। अब यो काम सम्पन्न नगर्ने प्रतिस्पर्धाबाट मात्रै पनि सकिन्न, पश्चिमाहरूको वर्चस्व सकिन्छ, सधैँको निम्ति साम्राज्य डुब्छ, अस्ताउँछ होइन। त्यस कारणले उनीहरू नेपाललाई जसरी पनि गिजोलेर होइन चिन विरोधी अखाडाको रूपमा परिणत गर्ने मिसनमा छन्, जुनसुकै मूल्य चुकाएर पनि। अब यो मिसनलाई असफल पार्नको निम्ति चिनले पनि जुनसुकै मूल्य चुकाउन तयार छ। र अब यहाँ चाहिँ यस्तो स्थिति आयो भने इन्डिया चाहिँ यो चक्रव्यूहमा त फस्छ। इन्डिया त्यतिकै त्रसित छ। जस्तो पश्चिमाहरू चाहिँ भर्से चीन, रुस सहितको
तपाईँको ठ्याक्कै लडाइँ यहाँ सुरु भयो भने त इन्डिया त चक्रव्यूहमा पर्छ र ऊ छिन्न भिन्न भएर जाने खतरा छ। ऊ त्यहाँ आतङ्कित भइरहेछ। त्यस कारणले उसले अहिले बिचबिचको बाटो भूमिका खेलिरहेछ होइन। न खुलेर चाहिँ पश्चिमा मोर्चामा न खुलेर चाहिँ चिनिया मोर्चामा जस्तो दोधारमा अब उसले दोहोरो नीति अपनाइरहेछ। यता पनि सम्बन्ध विकास गर्ने उता पनि सम्बन्ध विकास गर्ने। तर उसको चुरो के छ भन्छ भने सामरिक रूपमा पश्चिमाहरूसँग नजिक बस्ने मिलिटेरी रूपमा। तपाईँको विचारमा भारत अमेरिकामा उभिँदा उसलाई फाइदा हुन्छ कि चीनको कित्तामा होइन? फाइदा हुन्छ? पश्चिम यस्तो जस्तो उसको स्वार्थ चाहिँ तपाईँको उसको भित्र इन्टेन्सन पश्चिमाहरूको कितातिर उभिएर चिनलाई कमजोर बनाउने हो। किन चिन कमजोर भयो भने म सुपर पावर हुन्छु भन्ने छ नि उसलाई होइन। चिन त प्रतिस्पर्धी भयो, छिमेकी सिमाना जोडिदिएको होइन। त्यो पनि थुप्रो विवाद भयो कि किन चिनलाई कमजोर नबनाइकन भारत त एसियाको पावर त बन्दैन। अब हो उसको सोच त्यही हो। त्यो कारणले ऊ चाहिँ सामरिक रूपमा सधैँभरि पश्चिमाहरूसँग छ। तर उसलाई पश्चिमाहरूबाट अर्को खतरा के पनि छ भन्छ भने अब यो क्षेत्रमा पश्चिमाहरू बलियो भयो भने भारत पनि राख्दैनन्, इन्डिया पनि राख्दैनन् बाँकी इन्डिया। किन भन्छ उनको त सिङ्गो एसिया कब्जा गर्ने रणनीति हो। चिनको अहिले देखाउने पो चिन हो होइन। यहाँ खुट्टा बलियो बनायो भने त भारतलाई त मै त खाँदैनन् उनीहरू, भारतलाई पनि छिन्नभिन्न पार्छन्। त्यो पनि इन्डियनले बुझेको छ। त्यही कारणले यसलाई चाहिँ कसरी सन्तुलित गर्ने र स्पष्ट रूपमा एउटा कित्ताको हुँ भनेर नदेखिने त्यो दोहोरो दोग्ला रणनीतिबाट इन्डिया हिँडिरहेको छ। मलाई लाग्छ त्यो पनि धेरै दिन चल्दैन र ऊ पश्चिम के अरे चाहिँ तपाईँको खुलेर पश्चिमाहरूको मोर्चामा गयो भने एसियामा इन्डिया अलग हुन्छ। अर्को उनलाई समस्या रहेछ किन एसियाबाट नितान्त एक्लो हुन्छ र चाहिँ सिङ्गो एसियासँग उसले दुश्मनी बेहोर्नुपर्ने अवस्था आउँछ।